नमस्कार, कार्यक्रममा यहाँहरूलाई सधैँ झैं स्वागत छ। रोल्पा जिल्लाको कुल क्षेत्रफल मध्ये 56,000 हेक्टर जमिनमा खेती गरिएको छ। यहाँ विशेष गरेर मकै, कोदो, जौ र आलु लगायतका कृषि उपजको राम्रो उत्पादन हुने गर्छ। तर यहाँका कतिपयले जमिन भएर पनि अर्थ अभावमा कृषिबाट लाभ लिन सकेका थिएनन्। त्यसै मध्येका कोर्चावाङ गाविसका यी गनसिंह पुनमगर, जुमान सिंह पुनमगर र हर्कबहादुर पनि पर्दथे। हामी इन्डिया ढाउनु पर्थ्यो, कहाँ जाने, के गर्ने, मजदुरी गर्ने भन्ने हुन्थ्यो। हामी इन्डिया गएर 10-20 हजार कमाएर ल्याउँथ्यौँ र त्यो मासु खान होइन चाडपर्व मनाउनु पनि ढौढो हुन्थ्यो। योभन्दा पहिलेको समस्याहरू त्यस्तै हो। इन्डिया मैले जान्थेँ, विदेश त म जाँदैन, इन्डिया जान्थेँ। इन्डिया गएर अब त्यति हो, घरको समस्याहरू हल नहुने। आखिरी त्यहाँ कमाएर पनि यहाँ आउँदाखेरि फेरि त्यत्तिकै ऋण लाग्छ। अनि महँगो ब्याजमा 1/3 छ ठाउँमा, 1/3 हिसाबले हामी ब्याजको हिसाब चलाउँछौँ। अनि त्यो गर्दाखेरि हाम्रो समस्याहरू जिउँदाको त्यतै रहिरहन्थ्यो। यिनै विविध कारण कमाईको लागि भारत तथा विदेश रोज्नेको संख्या रोल्पामा कम छैन। सन् 2011 राष्ट्रिय प्रतिवेदन अनुसार यो जिल्लाका करिब 11% अर्थात् 23,597 मानिसहरू रोजगारीको खोजीमा विदेशिएका थिए। यसरी विदेशिनी मध्ये 91% पुरुष रहेका थिए। 1-2 हजार समेत सापट पाउन गाह्रो हुने बताउने गनसिंहहरूको आर्थिक आमदानीको बाटो भनेकै भारत धाउनु रहने गर्दथ्यो। पहिले समुदाय नबन्दाखेरि गाउँमा चाहिँ पैसा काट्दाखेरि महँगो ब्याज भन्नुहोस् न, अब वर्षको कम्तीमा अब 22-25% ब्याज तिर्नु पर्थ्यो। अहिले चाहिँ 12 रुपियाँ बनाउँछ हाम्रो समुदायले। यिनै कारण यहाँ गरिबीको दर उच्च रहँदै आयो। यहाँ स्थानीयहरूले समेत चर्को ब्याज दरमा अर्थात् वार्षिक 36%सम्ममा कर्जा पाउने गर्दथे। यसले गरिब समुदायलाई मार पर्ने गर्दथ्यो। भारतबाट पनि जम्मा वर्षको 10-20 हजार कमाएर ल्यायो, फेरि अवस्था जस्ताको तस्तै। यही अभाव चरम गरिबीले गर्दा नै रोल्पालाई 10 वर्ष सशस्त्र युद्धको उद्गम भूमिमा परिणत गर्यो। तर विक्रम सम्मत 2063 साल यता भने यी विपन्न समुदायले 10-20 हजारकै लागि विदेशिनु पर्ने अवस्थाको अन्त्य मात्र भएको छैन, उनीहरू आफैले व्यक्तिगत रूपमा वार्षिक 1-1.5 लाख आमदानी गर्न थालेका छन्। धेरै भयो त भन्न त मिल्दैन। अब त्यो पैसा चाहिँ अब भनेको बेलामा सस्तो ब्याजमा पाएपछि केही गर्नलाई होइन, आफ्नो चाहिँ अब घरको चाहिँ दैनिक काम आफ्नो समस्याहरू तार्नलाई त अब अलिकति परिवर्तन त स्वाभाविक हुने भइहाल्यो। जोसँग चाहिँ अब 1-2 हजार पैसा छैन भनेदेखि अहिले चाहिँ अब संस्थाबाट गर्दाखेरि कसैले बाख्रा पाल्यो, कसैले भैँसी पालिराखेको छ, त्यहाँबाट कसैले तरकारी खेती गरेका छ, त्यो गर्दाखेरि पहिलेको भन्दा समुदाय बनाउँदाखेरि स्वाभाविक रूपले अलिकति चाहिँ त्यो अरू भन्दा पनि पैसा पाउँदाखेरि होइन सस्तो ब्याजमा पैसा पाउँदाखेरि त्यहाँबाट अब लाभान्वित हुने भइहाल्यो। हाम्रो बालबच्चालाई पढाउन चाहिँ निकै धौ पर्थ्यो। ल हामीले तरकारी खेती गर्दाखेरि त्यस्तो बजार व्यवस्था पनि थिएन र समूहगत ढङ्गले गर्ने अवस्था पनि थिएन र व्यक्तिगत ढङ्गले गर्दाखेरि हाम्रो बालबच्चाहरूलाई पढाउने त्यो सम्भव खर्चसम्म पुर्याउने सम्भव हुँदैन थियो। अहिले समूहगत ढङ्गले गर्दाखेरि अहिले चाहिँ अब हाम्रो बालबच्चाहरूलाई पनि राम्रो अब शिक्षा दीक्षा दिनलाई पनि एउटा अवसर मौका पाएका छौँ। पहिले चाहिँ 20-30 हजारको हुन्थ्यो भने अहिले सरदर लगभग चाहिँ अब 6 महिना भनौँ न 5-6 महिनाको अन्तरालमा 1-1.5 लाखसम्मको उत्पादन हुन्छ र चोखो हामीले खर्च सर्च सबै कटाएर यहाँबाट बजार पुर्याउनु, गाडी भाडा अथवा मान्छे भरिया लगाएर कटाएर पनि लगभग 1,20,000 चाहिँ हाम्रो बचत हुन्छ। सस्तो ब्याजमा चाहिँ ऋण लिएर अझै चाहिँ हामीले वृद्धि गर्ने काम भयो। अनि अहिलेसम्म मैले
साढ़े छ क्विंटल सम्म को बिउ लिएर चाहिँ मैले यो आलु खेती गर्न लाएको हो। इन्डिया नजारा पनि जस्तै विदेशै नभए पनि हाम्रो समस्याहरु टर्छ। जुमान सिंहले त आलु खेती सँगै माछा पालन व्यवसायमा पनि हात हाल्ने योजना बनाएका छन्। यो भन्दा अझै गर्न सके त हुँदो रहेछ भनेर हामी यो माछा पाल्ने विचारमा पनि छौँ र अहिले हामी पोखरी निर्माण गरिसकेका छौँ र अब यो चिसोको सिजन भएको हुनाले अहिले चाहिँ माछा पाल्ने योजनामा पनि छौँ। यहाँ गरिबी निवारण कोषले आयोजनको लागि आर्थिक सहयोग उपलब्ध गराएपछि यी समुदायले तरकारी खेती व्यवसाय विस्तार तथा सुरुवात गरेका हुन्। सामुदायिक संस्था गठनपछि नै यी समुदायले बचतको अभ्यास समेत गरेको बताएका छन्। यहाँ कोष मार्फत कालाशेष सामुदायिक संस्था गठन भएको हो। पहिले पहिले 5 रुपियाँ उठाएर पनि कहाँले जाने रहेछ, कसले दिने रहेछ भन्थ्यौँ नबुझेर। अहिले त फेरि आफ्नो आफ्नै बचत रहेछ भनेर अहिले झन् महिनाको मासिक 20 रुपियाँ उठान्छौँ। त्यो 20 रुपियाँ हाम्रो महिनामा बचत गरिरहेका छौँ। महिनाको नियमित बैठक बस्छौँ। यहाँ नयाँ बसाइ सराई गरेर आएकी यी पुनिकला पुन समेत यो क्षेत्रमा भएको सामुदायिक संस्थाहरूको गतिविधिबाट हर्षित छन्। अझ यही समुदायमा बसेर जीविकोपार्जनको आधार समेत भेटेकी उनी अन्य साथी सर नै आफ्नो जीवनमा परिवर्तन आउनेमा पनि आशावादी छिन्। तरकारी खानलाई त आफ्नै बारीमा उब्जाउन सकिन्छ। अन्त ठाउँ पैसा नहाले पनि आफ्नै बारीमा उब्जाएर खान सकिन्छ। सिँचाइ घरैमा छ, खाने पानी अलग छ, सिँचाइ अलग्गै छ। अनि गर्न सक्नलाई त अब तरकारी जे पनि उब्जाउन सकिन्छ। यहाँ त पहिला पहिला त धेरै दुःख थियो नि। उता बस्ने बेला त सिँचाइ पनि छैन, खाने पानीलाई पनि आधा घन्टाको पानी बोक्नु पर्थ्यो। कोषको कार्यक्रम लागू भएपछि यहाँ समुदायले आफूमा परिवर्तनको अनुभव गर्न थालेका छन्। उनीहरूको आर्थिक सामाजिक विकास भएको उनीहरूको आफ्नै बुझाइ छ। यस्तै सहयोग र सोचले यहाँका समुदाय बीचको सम्बन्ध पनि प्रगाढ बनिरहेको छ। पुङलिङ गाविसका 1, 2, 8 र 9 वडामा गरी कुल 20 वटा सामुदायिक संस्था गठन भएका छन्। कोष मार्फत विक्रमसम्म 2067 सालदेखि बनेका यी सामुदायिक संस्थाका सदस्यहरूमध्ये अधिकांशले आयोजनको रूपमा तरकारी खेती अपनाइरहेका छन्। कोषको आर्थिक सहयोग अन्तर्गत सञ्चालित कार्यक्रम मार्फत यी समुदायले तरकारी खेती लगायतका विभिन्न किसिमका आयोजनका क्रियाकलाप गरिरहेका हुन्। तर विगतमा यी समुदायले गरिरहेको आयोजनको क्रियाकलापबाट अधिकतम लाभ लिन सक्ने अवस्था भने बनिरहेको थिएन। यहाँबाट केही किलोमिटरको दूरीमा हाट बजार लाग्छ, तर यातायातको अभावमा उनीहरूको बजारसम्मको पहुँच निकै जटिल बनिरहेको थियो। बिहान जुरुकै उठ्यो बजार, अब तरकारीहरू उत्पादन गर्ने यहाँ त कृषक त कति थियो, अब कति छौँ अहिलेसम्म पनि होइन। हामीले बिहान 4 बजी माथि बजारमा पुर्याउनु पर्थ्यो, तपाईँको 3 बजी के अरे 2 बजी उठेर बोकेर जानुपर्ने पसिना चुहाएर। अहिले म कति गर्ने थिएँ उन्नति, तर गरिरहेको हामीले खोर्सानी रोप्यौँ, अदुवा रोप्यौँ, हामीले प्रगति गर्यौँ, अझै पनि गर्छौँ। ए तरकारी खेतीको लागि अझै पनि गर्दैछ। पुर्याउनलाई सजिलो भयो, बाटो भयो, हामीलाई एकदम सजिलो छ। गाडीमा लान्छौँ सैँसैँ आलु अदुवा यस्ता फलफुलहरू हामी भएका लाँदैछौँ, हामी गरिरहेछौँ। कहाँ पुर्याउनु पर्छ? ताप्ले जाउँ। पहिले हामी भिर बाटो हिँड्थ्यौँ, बाँदर नाच्ने जस्तो थियो, तर रात साँझ हिँड्नु सक्दैन थियौँ हामी। अहिले अब जे होस् देउलिङ्गेदेखि पालुङ्गा चोक जोडिँदा हामीलाई बालक बालिका स्कुल जानु पनि सुविधा छ। त्यसकै लागि यो तल सन्तोष तामाङलाई विद्यार्थी डोर्याउनुकै लागि हामी उहाँबाट आदेश आएर उहाँलाई टिचर पनि हामीले यतैबाट पठाइदिएको हौँ। यहाँका मानिसहरूको पहलमा कोषको कार्यक्रम लागू हुनु अगावै पनि ग्रामीण सडक निर्माणमा उनीहरू जुटेका रहेछन्। तर भएको स्रोतको अभावमा निर्माण कार्य बीचमा नै अल्पत्र परेछ। कोषले विक्रमसम्म 2069 पहिलो किस्ता बापत 17,48,000 रुपियाँ सहयोग गर्यो। जिल्ला विकास समितिले पनि यो सडक निर्माणको लागि
6 लाख रुपियाँ सहयोग गरेको छ। स्थानीयहरूले पनि 6 लाख रुपियाँ बराबर नै श्रमदान गरेका छन्। यो ग्रामीण सडकको नामकरण देउलिङ्गे यलम्बर ग्रामीण सडक राखिएको छ। यहाँ सबैको सहमत गरेर यता ल्याउन नदिएर कति दुःख भएर दुनियाँसँग रडै गरिकन रडाको गरिकन घरको 20,000 5,000 15,000 10,000 गरेर हामीले दुःखले बाटो परदेखि यहाँ छुट्याएर ल्याएर पर सामान लग्यौँ। 1,20,000 हामीले बनाएर यो बाटो खनायौँ। कति रोडै गरेर यो बाटो बनाएर हामीले यति सुविधा गरेको छ। यो भिरखोल नपार कति दुःख गरेर कति वर्ष पर्खेर हामीले यो भिरखोलेको छ। अहिले हामीलाई कति सुविधा भइरहेछ भने मेलुङदेखि नाङ्गेदेखि यताका बिरामीहरू बोक्नु परेको छैन। गाडी झिकाउँदा आउँदैछ, हामी गाडीमा लान पाएका छौँ। हामीलाई धेरै सुविधा भएको छ। हामीलाई अहिले झन् यो बाटो फेरि दोस्रो पल्ट खनेर यो भिरखोले पे त कता हो कता भइरहेछ। हामीलाई साह्रै सुविधा भएको छ, अहिले सन्चो छ, हामीलाई साह्रै हाँसिलो खुसिलो भएका छौँ। हामी यो बाटो अझै उता गाडी यातायात खुरुखुरु भइदिए कस्तो हुन्थ्यो, हामी नमरी हिँड्न पाए कस्तो हुन्थ्यो जस्तो भइरहेछ। हाल यहाँ यी सहयोग मार्फत 4.5 किलोमिटर सडकको ट्र्याक खोल्ने काम भएको छ। समुदायहरूको सक्रियताले करिब 1 महिनाको अवधिमा नै यति दूरीको ट्र्याक खोलिएको हो। तपाईँले आफैले बाटो खन्नु भयो? हजुर, हामी सबै यहाँको सम्पूर्ण होइन गाउँले भयो युवाहरू भयो होइन सबैजना भएर चाहिँ हामीले चाहिँ बाटो खनेका छौँ होइन। गाउँठाउँको सागसब्जीदेखि लिएर हरेक चिजहरू बजार लानु पर्दाखेरि निर्यात गर्दाखेरि हामीलाई धेरै गाह्रो हुन्थ्यो पहिला। अहिले आएर हामीलाई चाहिँ धेरै सजिलो भएको छ होइन। मान्छेले बोक्नु पर्दैन, पहिला मान्छेले बोक्नु पर्थ्यो, अहिले हामीले सबै गाडीले बोक्छन् होइन। बिरामी भयो भने यताउति एम्बुलेन्स ट्र्याक्टरहरू भयो होइन, यिनीहरू सब आउँछन्, सबै चलिरहेछन्। 2007 साल मङ्सिरमा थालेर लगभग 6 महिना जति, 1 महिना जेस 5-6 महिना भइसक्यो भनौँ न अहिलेसम्ममा यो बाटो क्लियर भइसकेको पनि छैन। र अब दोस्रो तेस्रो किस्ताहरू पनि आएर यो चाहिँ सम्पूर्ण काम गर्न पाए हुन्थ्यो होला जस्तो लागिरहेको छ। विपन्न समुदायले अपनाएको आयोजनको क्रियाकलापबाट अधिकतम लाभ लिन सक्ने अवस्था निर्माणको लागि कोषले भौतिक पूर्वाधार निर्माणमा समेत सघाउने गरेको छ। यसरी निर्माण भएका पूर्वाधारले मानिसहरूको श्रम लागत कम गर्न र बढीभन्दा बढी लाभ लिन सक्ने अवस्था सिर्जना गर्न सहयोगी भूमिका खेल्छ। यही अवधारणामा यहाँ पनि ग्रामीण सडकको निर्माणमा कोषले सहयोग गरेको हो। यो सहयोगले यहाँ गठन भएका 20 भन्दा बढी सामुदायिक संस्थाको बजारसम्मको पहुँच सरल र सहज भएको छ। बाटो निर्माणमा भने 5 सामुदायिक संस्थाले कोषसँग सहयोग रकम माग गरेका हुन्। 1 नम्बरको 2 संस्था जग्गेसाल र पानट्याङ्की र 8 नम्बरको मेल्लुङ सामुदायिक संस्था र सिर्जुङ सामुदायिक संस्था र सिङ्गुममा 9 नम्बरको चाहिँ सिङ्गुममा सामुदायिक संस्था, जम्मा मिलेर 5 संस्थाको यो भौतिक पूर्वाधारको पैसा चाहिँ यहाँ लगानी भएको छ। अहिले पनि हाम्रो अब ट्र्याक ओपन मात्रै भएको छ। अब हाम्रो चाहिँ कुनै ठाउँमा अब त्यो हिउँदोमा चाहिँ गाडी हाम्रो चल्छ निरन्तर। अब यहाँदेखि यता चाहिँ बर्खामा पनि दुःख सुख चल्छ होइन। यहाँदेखि अझै उता हाम्रो त यो त 1 नम्बर मात्रै पर्यो, तपाईँको 8 नम्बर 9 नम्बर त परसम्म छ। अब त्यहाँ आउँदै चाहिँ जानको लागि खोल्सा छ, सिम छ, त्यसमा चाहिँ हामीले काम गर्नुपर्ने थुप्रो छ। अब बाटो त पुग्या छ तर के गर्नु, अब त्यो बर्खामा पानी परेपछि भास हुन्छ, अब त्यसलाई चाहिँ सोलिङ गर्नुपर्ने हुन्छ, यो नाली खनेर पानी कटाउनु पर्ने हुन्छ होइन। अब हाम्रो चाहिँ अब यो दोस्रो किस्ताहरू पनि अलिकति आउनुपर्ने बाँकी छ होइन। हाम्रो बाटो भनेको 8 नम्बर 9 नम्बर अब सामुदायिक संस्था त्यहाँ आउँदैको पनि छन्। अब त्यहाँ आउँदै चाहिँ बाटो अहिले हिउँदमा मात्रै पुग्छ, बर्खामा छैन। अब त्यहाँ बाटो बनाउनलाई चाहिँ हामीलाई निकै लगानी लाग्छ हेर्नुहोस्। अब यसको लागि चाहिँ अब हामी यो गरिबी निवारणबाट अब केही हुन्छ भने हामी अझै खुसी छौँ। नभए पनि अब हामी चाहिँ अब यो समिति अथवा हामी उपभोक्ताहरू भेला भएर हामी सल्लाह गर्दैछौँ त्यसलाई के गर्नुपर्छ त। अब हामीले हिउँदै बर्खाको गाडी चल्नको लागि हामीले कसरी जानुपर्छ भन्ने खालको सल्लाह चाहिँ गर्दैछौँ। हाङ्दियासम्म अहिले पुगिरहेको छ, हाम्रो लक्ष्य पनि उहाँसम्म छ। यो बाटोले धेरै सुविधाहरू दिएको छ। अहिले बिरामी लान ओर्नको लागि भयो, यहाँबाट हामी जान ओर्नको लागि भयो, किन बजार पुग्नको लागि पनि यहाँबाट तेर्सो सर र बानन्दीबाट ऊ जान सजिलो भइरहेको छ। त्यसले गर्दाखेरि यसका सुविधाहरू धेरै छन्। यहाँनिर हप्तामा 2 बजार लाग्छ, त्यसको लागि सब्जी लानको लागि पनि सुविधा भइरहेको छ। अब हामी पनि योजना गरिरहेको छौँ कि कुनै यातायातको सुविधा भएपछि सुविधा नै उपभोग गरौँ, 2-4 पैसा बढ्ता गरेर केही हुँदैन, गाडी लिएरै जाउँ भन्ने योजनाले गर्दाखेरि गाडी गाउँ गाउँभित्र पनि गाडी लाउने चलाउने सब्जीहरू लाने
मान्छेहरु पनि अफिस जानेहरु अफिसियल मान्छेहरुलाई लिएर जाने योजनाहरु भइरहेको छ। बाटोको विकासले नै अन्य पूर्वाधार निर्माणको वातावरण समेत सिर्जना गर्दछ, मानिसहरुको आर्थिक सक्रियता बढाउँदछ। सामुदायिक संस्थाहरूले पनि प्राप्त पूर्वाधारको अधिकतम लाभ लिन जरुरी छ। यसको लागि उनीहरूले आफ्ना उत्पादनमा वृद्धि गर्दै लैजान सके उनीहरूको श्रम वृद्धि थप बढ्दै जानेछ। आजको कार्यक्रम यति नै, अर्को हप्ता पनि कार्यक्रम हेर्न नबिर्सनुहोला। हवस् त, नमस्कार।